नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई बालौटारमा बोलाएर सत्ता साझेदारीको प्रस्ताव गरेका खबरहरू बाहिरिएसँगै नेपाली राजनीतिमा अर्को तरङ्ग आएको छ। जब प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीभित्र असुरक्षित हुनुहुन्छ, उहाँको कुर्सी असुरक्षित महसुस गर्नुहुन्छ, त्यति बेलामा उहाँले खोज्ने पात्र प्रमुख प्रतिपक्षी दल बनेको छ। के प्रतिपक्षी दल सरकारको कुर्सी बचाउने टेको मात्रै हो त? यति बेलामा नागरिक कोभिडको महामारीबाट आक्रान्त छ, समग्र मुलुकको अवस्था अप्ठ्यारो अवस्थामा छ र भूराजनीतिक अवस्थाले हेर्दाखेरि पनि उत्तरी र दक्षिणी छिमेकी देशहरूले नेपालभित्र गरेको पछिल्ला गतिविधिहरू एउटा स्वतन्त्र राष्ट्रका लागि अपाचे जस्तै देखिन थालेको छ। यस्तो अवस्थामा नेपाली कांग्रेसको भूमिका के हुनुपर्छ, आज यो विषयमा छलफल गर्दैछौँ। अनि सँगसँगै नेपाली कांग्रेसको आसन्न महाधिवेशन जुन फागुनमा गर्ने भनिएको छ, फागुनमा महाधिवेशन होला त? अनि महाधिवेशनले नेपाली कांग्रेसको नयाँ नेतृत्व कस्तो ल्याउला? आज यी र यस्तै विषयमा छलफल गर्न मसँग हुनुहुन्छ नेपाली कांग्रेसका एकजना नेता पूर्व अर्थमन्त्री महेश आचार्य। आचार्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। हजुर, अब अहिले पछिल्लो समय सत्तापक्ष दलका नेताले अर्थात् प्रधानमन्त्रीले विपक्षी दलका नेतालाई चाहिँ जतिसुकै बेला पनि चाहे बखतमा बालौटार बोलाउने अनि सत्ता साझेदारीको प्रस्ताव राखेका कुराहरू बाहिर आइरहँदाखेरि के नेपाली कांग्रेस प्रतिपक्षीको भूमिका चाहिँ अब सरकारको कुर्सी बचाइदिने एउटा टेकोको रूपमा मात्रै हुन लागेको हो? त्यसो होइन होला श्रीकृष्णजी। मेरो विचारमा अब प्रमुख प्रतिपक्षी दलको नेतासँग प्रधानमन्त्रीले भेटघाट गर्न खोज्दा त्यो भेटघाट चाहिँ स्वाभाविक मान्नुपर्छ जस्तो मलाई लाग्छ। तर तपाईँले भनेको जस्तो अर्को सत्य चाहिँ के हो भनेदेखि हाम्रो चाहिँ पार्टी सभापतिजीले प्रधानमन्त्रीसँग के विषयमा परामर्श गर्नुभयो भन्ने कुरा चाहिँ त्यति अब पार्टीभित्र पनि हामीसँग चाहिँ परामर्श भएको, छलफल भएको अवस्था नभएको हुनाले चाहिँ धेरै चाहिँ अनुमानहरू उठ्न सक्ने, धेरै चाहिँ तपाईँलाई अस्वाभाविक चाहिँ प्रतिक्रियाहरू आउन सक्ने ठाउँ चाहिँ बनेका चाहिँ छन् र तपाईँले सङ्केत गर्न खोज्नु भएको जस्तो सत्तासँग सम्बन्धित चाहिँ संवाद हो कि भन्ने आशंका पनि उठ्नु स्वाभाविक हो भन्ने चाहिँ मलाई लाग्छ। होइन, यो आशंका किन पनि उब्जिराखेको छ भने जति बेलामा चाहिँ प्रधानमन्त्री आफ्नै पार्टीभित्र चाहिँ अलिकति असुरक्षित महसुस गर्नुहुन्छ, अलिकति अप्ठ्यारो अवस्थामा पुगेको महसुस गर्ने बित्तिकै उहाँले सम्झिने भनेको प्रतिपक्ष दललाई चाहिँ बालौटार बोलाउने अनि सत्ता साझेदारीको प्रस्ताव गर्ने, अनि प्रतिपक्षी दलको नेताको हैसियत भनेको चाहिँ के प्रधानमन्त्रीले बोलाउने बित्तिकै बालौटार दौडिहाल्नुपर्ने हो त? यसो हो श्रीकृष्णजी, भेटघाटको लागि मात्रै संवाद गर्ने प्रयोजनको निम्ति, परामर्शको निम्ति प्रधानमन्त्री र विपक्षी दलको नेताको भेटघाट चाहिँ म स्वाभाविक मान्छु। संसदीय राजनीतिमा त स्वाभाविक हो। तर मुख्य चाहिँ विषय के हो भनेदेखि के काङ्ग्रेसले आफूलाई यतिखेर सत्ता राजनीतिको चाहिँ एउटा गोटीको रूपमा प्रयोग हुन दिन्छ अथवा दिँदैन भन्ने कुरा चाहिँ मुख्य हो। र मलाई लाग्छ काङ्ग्रेस भित्रको चाहिँ ठुलो जमात काङ्ग्रेस जनहरू चाहिँ यतिखेर सत्ता राजनीतिको चाहिँ यन्त्र बन्ने, सत्ता राजनीतिको गोटी बन्ने चाहिँ चाहनामा चाहिँ किमार्थ चाहिँ छैनन्। हामी टाढाबाट अत्यन्त चिन्तित भएर सत्ता पक्ष भित्रको चाहिँ यो सत्ताको राजनीतिको लुछाचुडीलाई चाहिँ हेरिराखेको चाहिँ छौँ। र हाम्रो चिन्ता चाहिँ यतिखेर के छ भनेदेखि यो संविधानले चाहिँ निर्माण गरेको चाहिँ संसदीय प्रणालीको जुन संरचना चाहिँ छ, यो संरचनाभित्र तपाईँलाई प्रधानमन्त्रीका चाहिँ अधिकार, सीमा र भूमिकाको बारेमा चाहिँ जस्तो अपेक्षा र जस्तो प्रबन्ध संविधानले गरेको चाहिँ छ त्यो चाहिँ भत्किँदै छ कि भन्ने हामीलाई चिन्ता चाहिँ छ। हाम्रो चाहिँ संविधानले चाहिँ बहुलवादमा चाहिँ आधारित बहुदलीय प्रतिस्पर्धात्मक चाहिँ एउटा संसदीय राजनीतिको चाहिँ जुन तपाईलाई परिकल्पना गरेको छ र प्रयोग गरेको छ र जुन कार्यान्वयनमा चाहिँ छ, अहिले नेकपा भित्रको चाहिँ विवादले संसदीय प्रणालीको चाहिँ यो आधारभूत संरचना चाहिँ प्रभावित हुने
संविधान र संविधानले चाहिँ निर्माण गरेका शक्ति सन्तुलनका चाहिँ जुन संरचनाहरू चाहिँ छन् ती भत्किने हुन् कि भन्ने हामीलाई चिन्ता चाहिँ छ। र प्रधानमन्त्रीको चाहिँ भूमिका, प्रधानमन्त्रीको अधिकार, पार्टी र प्रधानमन्त्रीको बीचको चाहिँ द्वन्द्वले चाहिँ यो संविधान र संविधानले निर्माण गरेका संरचनाहरू धरापमा पर्छन् कि भन्ने चिन्ता मात्रै यतिखेर काङ्ग्रेसलाई चाहिँ छ। हामीलाई चाहिँ नेकपा भित्रको चाहिँ नेतृत्वको निम्ति शक्ति सङ्घर्ष हाम्रो निम्ति खासै चासोको चाहिँ कुरा होइन, तर त्यस्तो सङ्घर्षले हाम्रो चाहिँ प्रणालीलाई नै आघात पार्ने तर्फ चाहिँ यो नजाओस् भन्ने चाहिँ चिन्ता हामीलाई। त्यही त यहाँले संसदीय प्रणालीको बडो चिन्ता पनि गर्नुभयो। संसदीय प्रणालीमा प्रतिपक्षले आफ्नो कुराहरू राख्नको लागि, नागरिकका समस्याहरूमा छलफल गर्नका लागि, राष्ट्रिय महत्त्वका विषयमा छलफल गर्नका लागि संसद नचलेको 5 महिना भइसकेको छ। अब प्रधानमन्त्रीलाई संसद चलाऊ, संसदको बैठक बोलाऊ, हामी त्यहाँ छलफल गरौँ भनेर चाहिँ किन कहिल्यै भन्न नसकेको होला काङ्ग्रेसले? फेरि होइन, यो चाहिँ स्वाभाविक रूपमा काङ्ग्रेसले चाहिँ भन्नुपर्ने विषय हो। अलिकति हाम्रो संसदीय नेतृत्वको चाहिँ मुद्दामा हामी अलिकति आलोचित चाहिँ निश्चित रूपमा भएको चाहिँ छौँ। यतिखेर संविधानले व्यवस्था गरे अनुसार 6 महिनाको अवधिभित्रै चाहिँ पुग्ने लाग्यो त्यो त पर्ने र यो चाहिँ तपाईँलाई पुसको मध्यमा चाहिँ त्यो अवधि सकिँदै चाहिँ छ। र त्यो अवधिको गणना भन्दा पनि श्रीकृष्णजी राष्ट्रिय राजनीतिमा अहिले जुन ढङ्गका गम्भीर समस्याहरू चाहिँ छन्, म त्यसलाई 3वटा शीर्षकमा म सूत्रबद्ध गर्न चाहन्छु। एउटा कोरोनाको संक्रमणले निम्ति आएको चाहिँ एउटा अत्यास लाग्दो चाहिँ परिस्थिति छ राष्ट्रिय राजनीतिमा, जनताको चाहिँ जीवनको रक्षा गर्ने चाहिँ महत्त्वपूर्ण मुद्दा चाहिँ छ र चाहिँ लाखौं जनताको जीविकाका चाहिँ मुद्दाहरूको पनि सुरक्षा गर्नुपर्ने चाहिँ विषय चाहिँ छ। र यसले निम्ति आएको एउटा चाहिँ गम्भीर राष्ट्रिय सङ्कट चाहिँ छ भने अर्कोतर्फ चाहिँ देशको उद्यम, व्यवसाय, देशको अर्थतन्त्र चाहिँ एउटा दीर्घकालीन त्यसमा चाहिँ चाप पर्ने, दबाव पर्ने र क्षतिग्रस्त हुन सक्ने चाहिँ सम्भावना छ। र तेस्रो सङ्कटको स्रोत म के देख्दैछु भनेदेखि हाम्रो चाहिँ परराष्ट्र सम्बन्धमा चाहिँ भइराखेको सन्तुलन चाहिँ अलिकति चाहिँ बिग्डने पो हो कि असन्तुलित हुने हो कि भन्ने चिन्ता पनि अत्यधिक मात्रामा अहिले बढेको चाहिँ म देख्छु हाम्रो देशभित्र। त्यो त नेकपाकोमा बिग्र आएसँगै त्यो देखिराखेको छ। त्यसैले यो विषयले चाहिँ प्रधानता चाहिँ पाएर प्रतिपक्षी दलको नेताको रूपमा हाम्रो पार्टी सभापतिजीले संसदको बैठकको आह्वान गर्ने, प्रधानमन्त्रीलाई र तपाईहरू जस्तो चाहिँ सञ्चारकर्मीको माध्यमबाट देश र जनतासँग संवाद गर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ अवसर चाहिँ हो यो यतिखेर। र त्यसमा चाहिँ कहीँ न कहीँ हामीहरू चुकेको चाहिँ छौँ भन्ने आलोचना चाहिँ जनस्तरबाट आएको हुनाले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ। यो आम मानिसको सोधाइ पनि हो, किन प्रतिपक्षी दलका नेता संसदको बैठक बोलाउनुहोस् अनि म तपाईँसँग छलफल गर्न सक्दिनँ भनेर प्रधानमन्त्रीले दबाब दिन सक्नुहुन्न। प्रधानमन्त्रीले बोलाउने बित्तिकै उहाँ चाहिँ दौडेर बालुवाटार पुग्नुहुन्छ। संसदमा उपसभामुख नभएको 10 महिना भइसकेको छ। अब हेर्दाखेरि उपसभामुख भनेको फरक लिङ्ग र फरक दलको हुने बित्तिकै त्यहाँ चाहिँ अब प्रतिपक्षी दलको पुल्टोमा उपसभामुख पद देखिरहँदाखेरि पनि किन यसमा चाहिँ काङ्ग्रेसले छलफल गर्न सक्दैन भन्ने कुरा त आम रूपमा उठेकै छ नि। त्यो ठिक हो र त्यो जनस्तरबाट उठेको चाहिँ काङ्ग्रेसलाई घचघच्याउने ढङ्गको जुन टिप्पणी र प्रतिक्रियाहरू चाहिँ छन् त्यसलाई हामीले पोजिटिभली लिनुपर्दछ। र मैले अघि पनि प्रारम्भमै पनि भने कहीँ न कहीँ हाम्रो संसदीय नेतृत्वको चाहिँ कमजोरी चाहिँ प्रकट भएकै चाहिँ छ। त्यसैले यतिखेर अघि मैले भनेको जस्तो 3वटा गम्भीर सङ्कटको चाहिँ विषय सँगसँगै अहिले सत्ता सङ्घर्षमा प्रधानमन्त्री चाहिँ मुख्य विवादको चाहिँ केन्द्रमा हुँदा हामीहरूले प्रारम्भदेखि नै संसदमा पनि यो विषय चाहिँ उठ्यो। नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट हाम्रो पार्टीका साथीहरूले, नेताहरूले यो कुरा चाहिँ उठाउनु भएकै हो कि प्रधानमन्त्रीको कार्यशैली चाहिँ यो चाहिँ आत्ममुखी छ, आत्मकेन्द्रित चाहिँ छ, यो परामर्श गर्ने ढङ्गको चाहिँ छैन। प्रतिपक्षी दलसँग मात्र होइन, यसले आफ्नै दलभित्र पनि परामर्श गर्दैन। प्रधानमन्त्री एक्लै बलियो हुन चाहनुहुन्छ र चाहिँ लोकतान्त्रिक संस्थाहरू चाहिँ प्रधानमन्त्रीको दबाव र चाहिँ छायामा चाहिँ कमजोर बन्दै गइराखेको चाहिँ अवस्था चाहिँ छ। प्रधानमन्त्री ज्यूले चाहिँ थुप्रै भ्रष्टाचारसँग सम्बन्धित
आर्थिक अनियमिततासँग सम्बन्धित मुद्दाहरू उठ्दा त्यसलाई निष्पक्ष छानबिन हुन सक्ने परिस्थिति बनाउनुको चाहिँ साटो कतै चाहिँ त्यो संरक्षित भयो कि भन्ने जुन चिन्ता प्रतिपक्षी दलको तर्फबाट हामीले चाहिँ उठाइराखेको चाहिँ छौँ। कमोबेस तिनै चाहिँ मुद्दाहरू अहिले सत्तारूढ दलका नेताहरूले चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ आरोप लगाएको हामी सुनिराखेको चाहिँ छौँ र यो त्यसैले पनि एउटा चाहिँ अत्यन्तै अस्वाभाविक र चिन्ता मान्नुपर्ने परिस्थिति हो र यो विषय चाहिँ तपाईलाई संसदमा चाहिँ बहस गर्नुपर्ने कांग्रेसले उठाउँदै आएको प्रधानमन्त्रीको कार्यशैली र प्रधानमन्त्रीको कार्यशैलीले चाहिँ राष्ट्रिय राजनीतिमा देखिएको अस्थिरता हामीले चाहिँ सधैँ स्थिरताको कुरा गर्छौं। मैले पटक पटक सञ्चार माध्यममा भन्ने गरेको छु श्री कृष्णजी 2/3 बहुमतले मात्रै स्थिरताको प्रत्याभूति चाहिँ हुँदैन। स्थिरताको निम्ति चाहिँ विधिको शासन पालना गर्ने चाहिँ सरकार चाहिँ चाहिन्छ। प्रधानमन्त्री अथवा व्यक्तिलाई बलियो बनाउने प्रवृत्ति होइन, लोकतान्त्रिक संस्थाहरू बलियो बनाउने चाहिँ दृष्टिकोण चाहिँ चाहिन्छ। हामीले चाहिँ प्रशासनलाई आज्ञा पालन गर्ने चाहिँ एउटा अनुरागी चाहिँ संरचना बनाउनुको सट्टा सतर्क, चुस्त, क्षमतावान चाहिँ प्रशासन र विधिप्रति चाहिँ प्रतिबद्ध भएको प्रशासन संयन्त्र चाहिँ बनाउनु पर्ने हो। आर्थिक दृष्टिकोणले चाहिँ लगानीको वातावरण, उत्पादनको चाहिँ परिस्थिति र चाहिँ गतिशीलता, रोजगारी सृजनाको परिस्थिति हुने र जनतामा निराशा चाहिँ व्याप्त नहुने परिस्थितिको निर्माण गरेर मात्रै हामीले अस्थिरतालाई चाहिँ रोक्न सक्छौं। तर त्यही त यहाँले पनि कुरा उठाइहाल्नु भयो कि नेपाली कांग्रेसले सरकारले गरेका कतिपय कामहरू चाहिँ गलत भए, सरकार स्वेच्छाचारी रूपमा अगाडि बढ्यो, भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूलाई सरकारले संरक्षण दियो र भ्रष्टाचारको छिनोफानो गर्ने प्रधानमन्त्री स्वयंले चाहिँ फलानाले गरेको छैन भनेर भन्न सक्ने अवस्थामा उहाँ पुग्नुभयो, अख्तियार नै उहाँ बन्नुभयो भनेर सत्ता पक्षकै दलका शीर्ष नेताहरूले अझ एक दुईचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले त्यो कुरा उठाइदिँदाखेरि त कांग्रेसलाई त यस विषयमा त प्रधानमन्त्रीलाई बोल्न बाध्य पार्न सक्ने सजिलो ठाउँ थियो नि। तर पनि प्रतिपक्ष दलको त्यो आवाज चाहिँ कतै पनि सुनिएन। जस्तो तपाईले अहिले हामीसँगको संवादमा त भन्नुभयो, तर प्रतिपक्षी दलको नेताको हिसाबले औपचारिक रूपमा उहाँले यी कुराहरू किन राख्न सक्नुहुन्न शेरबहादुर देउवाजीले? होइन, अब त्यो स्वाभाविक रूपमा राख्नुपर्ने हो। म चाहन्थे मेरो पार्टीको सभापति प्रतिपक्षी दलको नेताको रूपमा संसदमा उभिएर पटक पटक सरकारका यी जुन कमजोर पाटाहरू चाहिँ छन्, सरकारका कमी कमजोरीहरूलाई चाहिँ जनताका माझमा चाहिँ प्रकट गर्ने, संसदीय बहसमा त्यसलाई चाहिँ ल्याउने र सरकारलाई चाहिँ सुधारको बाटोतर्फ चाहिँ उन्मुख गराउने, सरकारका स्वेच्छाचारी चाहिँ कदमहरू, कानुन निर्माणमा चाहिँ देखिएको चाहिँ एउटा चाहिँ असंवेदनशील चाहिँ प्रक्रियाहरूलाई चाहिँ बन्द गराएर चाहिँ एउटा हेल्दी डेमोक्रेटिक चाहिँ स्पिरिटमा चाहिँ देश अगाडि बढोस्। र यही पनि मैले भने कि देशको अस्तित्वसँग सम्बन्धित चाहिँ मुद्दाहरू पनि यतिखेर राष्ट्रिय राजनीतिमा चाहिँ छन्। परराष्ट्र नीतिमा चाहिँ असन्तुलन चाहिँ व्याप्त भएको चाहिँ नदेखियोस्, एउटा सन्तुलित हेल्दी चाहिँ परराष्ट्र चाहिँ सम्बन्ध चाहिँ विकसित भएर जाओस्। अहिले हाम्रो छिमेकका दुईटै देश चीन र चाहिँ तपाईलाई चाहिँ भारत चाहिँ तीव्र एउटा सैन्य प्रतिस्पर्धामा र झन्डै झन्डै चाहिँ एउटा द्वन्द्वको चाहिँ अवस्थामा चाहिँ उभिराखेको बेलामा उनीहरूको बीचमा बसेको एउटा सानो चाहिँ देश नेपालले चाहिँ आफ्नो अस्मिताको, आफ्नो अस्तित्वको रक्षा गर्ने विषय सँगसँगै चाहिँ एउटा चाहिँ दिगो शान्ति यो क्षेत्रमा, यो रिजनमा चाहिँ प्रत्याभूत गर्ने गराउने प्रयोजनको निम्ति आफ्ना विचारहरू राख्न सक्ने चाहिँ राष्ट्रिय नेतृत्वको चाहिँ खोजी गरिराखेको बेलामा मेरो पार्टीको सभापतिले प्रतिपक्षी दलको चाहिँ नेताको रूपमा संसदबाट चाहिँ यी विषय र विचारहरूलाई मुखरित गर्न चाहिँ अग्रसरता लिनुपर्ने कुरामा चाहिँ दुईमत चाहिँ छैन। यहाँ कहीँ न कहीँ केही कमजोरी चाहिँ देखिएको चाहिँ होला, त्यसलाई चाहिँ सुधार गर्ने बाटोमा चाहिँ जान्छौँ र संसद चाहिँ सबै चाहिँ राष्ट्रिय मुद्दाहरूमा चाहिँ बहस गर्ने चाहिँ थल हो। त्यसैले मैले अघि भने कि यो राष्ट्रिय राजनीतिका यी सारा विसङ्गतिहरू अथवा सङ्गतिहरू दुईटा पार्टीका, दुईटा गुटका चाहिँ प्रतिस्पर्धाका चाहिँ विषय मात्र चाहिँ बन्न सक्दैनन्। अहिले चाहिँ प्रधानमन्त्रीमाथि जुन ढङ्गको चाहिँ आक्षेप उहाँकै सत्तारूढ दलका नेताहरूले लगाउनु भएको चाहिँ छ, त्यो उहाँहरूको पार्टीको विषय मात्रै चाहिँ रहन सक्दैन। अब किनभनेदेखि चाहिँ भ्रष्टाचार जन्य चाहिँ मुद्दाहरू चाहिँ प्रधानमन्त्रीमाथि चाहिँ लागिराखेको चाहिँ छ।
प्रधानमन्त्रीजीले चाहिँ एउटा ठोक्रो चाहिँ राष्ट्रवादको चाहिँ अवलम्बन गर्नुभयो। देशको चाहिँ एकतालाई चाहिँ बलियो बनाउने ढङ्गको चाहिँ विचार र व्यवहार प्रधानमन्त्रीबाट भएन भन्ने चाहिँ आक्षेप लागेको छ। यद्यपि प्रतिपक्षी दलको रूपमा हामीले प्रधानमन्त्रीजीको कार्यशैलीले चाहिँ राष्ट्रिय एकतालाई प्रवर्धन गर्नुको चाहिँ साटो राष्ट्रिय चाहिँ असहमति र चाहिँ मतभिन्नता विभाजनतर्फ चाहिँ देशलाई लैजान्छ भनेर चाहिँ लामो समयदेखि घचघचाइराखेको चाहिँ थियो। त्यो बेलामा चाहिँ हाम्रा यी कुराहरूलाई सत्तारूढ दलका अहिले आलोचना गर्ने नेताहरूले ढाकछोप गर्ने यत्न चाहिँ गर्नुभयो र अहिले प्रधानमन्त्रीजीको कार्यशैली जस्तो यहाँले अलिकति संकेत गर्न खोज्नु भयो कि नेकपा भित्र देखिएको यो पछिल्लो विवादले गर्दाखेरि चाहिँ हाम्रा छिमेकी मुलुकहरूको यो जुन नेपालप्रति अहिले बाक्लो रूपमा भ्रमण पनि भइरहेका छन्, अझ भनौँ भने राजदूतहरूको सक्रियता पनि बढेको छ। यो सन्दर्भमा नेपाली कङ्ग्रेसलाई पनि केही शक्तिहरूले चाहिँ यो नेकपाको विभाजनका लागि उपयोग गरिरहेका छन् र नेपाली कङ्ग्रेस उपयोग भइरहेको छ। जसरी 54 सालमा चाहिँ नेकपा तत्कालीन एमालेलाई चाहिँ फुटाउँदाखेरि 56 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत ल्याएको अथवा उसलाई फाइदा पुगेको त्यो सन्दर्भ जोडेर पनि कतिपय विश्लेषण गरिन्छ। यसरी अहिले यति बेला नेपाली कङ्ग्रेस अर्को कुनै अमुक दलको चाहिँ विग्रहमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समाउन हुन मिल्छ मिल्दैन? यो अवस्थामा किमार्थ मिल्दैन। हामी नेकपा भित्रको चाहिँ आन्तरिक किचलो र द्वन्द्वमा हामी एउटा यन्त्र बन्ने, त्यहाँ हामी चाहिँ यो विषय वा त्यो विषयलाई चाहिँ उठाएर त्यो द्वन्द्वको चाहिँ हामी कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी एउटा पक्षधर चाहिँ बन्न सक्दैनौँ। त्यो हाम्रो चासोको कुरा होइन। म दोहोऱ्याएर भन्छु श्रीकृष्णजी, हाम्रो चासोको विषय चाहिँ के हो भनेदेखि उहाँहरूको बीचको चाहिँ द्वन्द्वमा थुप्रै संविधानसँग जोडिएका विषयहरू पनि चाहिँ छन्। जस्तो प्रधानमन्त्रीको चाहिँ भूमिका के हुने हो। अहिलेको यो द्वन्द्वमा एक थरी चाहिँ नेकपाको चाहिँ नेताहरूले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ पार्टीको चाहिँ समग्र चाहिँ नियन्त्रणमा चाहिँ प्रधानमन्त्री बस्नुपर्ने चाहिँ मुद्दा उठाइराख्नु भएको चाहिँ छ। मैले अघि तपाईँलाई सङ्केत गरेँ, हाम्रो संविधानले चाहिँ के प्रबन्ध गरेको छ भनेदेखि प्रधानमन्त्री आफ्ना मन्त्रीहरू सहित सामूहिक रूपमा संसदप्रति चाहिँ जवाफदेही चाहिँ हुनुहुन्छ र यो संसदप्रति जवाफदेही हुनु भनेको सत्तारूढ चाहिँ सांसदहरूको उपस्थितिको संसद मात्र त होइन नि, यहाँ विपक्षी दलसँग पनि उत्तरदायी हुनु भन्ने बुझ्नु पर्यो। जनताका प्रतिनिधि भएर निर्वाचित भएर चाहिँ आएका चाहिँ छन्। यसबाहेक के कुरा पनि बिर्सनु हुँदैन भनेदेखि हाम्रो संविधानले प्रधानमन्त्री एक्लैलाई राज्यका समग्र चाहिँ निर्णयहरूमा एकलौटी निर्णय गर्ने अधिकार दिएको चाहिँ छैन। जस्तो संवैधानिक परिषदको चाहिँ प्रबन्धबाट हामीले देशको चाहिँ तपाईँले चाहिँ न्यायपालिकाको चाहिँ सर्वोच्च प्रधान न्यायाधीशको चाहिँ तपाईँलाई नियुक्तिमा संवैधानिक चाहिँ अङ्गको चाहिँ नियुक्तिहरूमा चाहिँ संसदको चाहिँ सहभागिता, सर्वोच्च अदालतको चाहिँ सहभागिता, प्रतिपक्ष दलको चाहिँ सहभागिता पनि खोज्छौँ र प्रधानमन्त्री चाहिँ यो प्रक्रियाको चाहिँ एउटा अङ्ग हो। प्रधानमन्त्रीले चाहिँ यी विभिन्न चाहिँ शक्तिलाई प्रतिनिधित्व गर्ने चाहिँ संरचनालाई प्रतिनिधित्व गर्ने पक्षलाई सन्तुलनमा राखेर काम गर्नुपर्ने हुन्छ। अर्को बिर्सनु नपर्ने कुरा के हो भनेदेखि हामी त एउटा डेलिगेटेड सभरेन्टी, जनतामा निहित सार्वभौम सत्ता, जनतामा निहित राजकीय सत्तालाई चाहिँ प्रयोग गर्ने, संविधानले चाहिँ प्रयोग गर्ने जुन विधि अवलम्बन गरेको छ त्यसलाई प्रयोग गर्ने प्रणालीमा चाहिँ छौँ र प्रधानमन्त्रीले चाहिँ संघीय सरकार मात्र होइन, प्रादेशिक सरकार पनि छ, स्थानीय तहको सरकार पनि छ, जहाँ विभिन्न दलका प्रतिनिधिहरूले चाहिँ निर्वाचित भएर जनताका प्रतिनिधि भएर काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ हेक्का चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले यो नेकपाको चाहिँ नेतृत्व पङ्क्तिले हेक्का राख्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि यो वन पार्टी स्टेट होइन, सत्तारूढ पार्टीको मात्रै प्रधानमन्त्री बनेर चाहिँ अहिलेको यो संविधानको प्रधानमन्त्रीले काम गर्न सक्दैन। त्यसैले चाहिँ प्रधानमन्त्रीको भूमिका र प्रधानमन्त्रीको चाहिँ तपाईँलाई चाहिँ जिम्मेवारी संसदप्रति उत्तरदायी हुने, संविधानको चाहिँ संविधानले प्रदान गरेको अधिकार र सीमाभित्र बसेर प्रधानमन्त्रीले काम गर्नुपर्ने प्रणालीलाई पनि जोखिममा पार्ने ढङ्गले यो विवाद गयो भनेदेखि चाहिँ काङ्ग्रेसले चिन्ता प्रकट गर्छ। यो विवाद त त्यतिकै आएको छैन। प्रमुख प्रतिपक्षी दलको भूमिका प्रभावकारी भइदिएको भए
प्रतिपक्षी दल अलिकति बलियो भइदिएको भए, हस्तक्षेपकारी भइदिएको भए, दबाब दिन सक्ने भइदिएको भए त यी तमाम कुराहरू आउँदैन थियो होला। किनभने बितेका 8 महिनालाई हेर्ने हो भने यो बितेका 8 महिना प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कुर्सी बचाउने ध्यानमा मात्रै हुनुहुन्छ। प्रतिपक्षी दल कहाँ छ के छ केही थाहा छैन। कोभिडले जनता आक्रान्तमा छन्। जनताका विषयमा न तपाईँहरूको केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ, न नेकपाको बैठकमा छलफल हुन्छ, न त संसद नै छ। अब यस्तो अवस्थामा नेपाली जनताका लागि न सरकार छ न प्रतिपक्षी दल छ। अब यस्तो बेलामा प्रतिपक्षी दलको भूमिका के भयो भनेर कसरी विश्लेषण गर्ने? तपाईँ स्वयं कसरी गर्नुहुन्छ? तपाईँले भनेको जस्तो मैले प्रारम्भमै मैले भने कहीँ केही कमजोरी चाहिँ हाम्रो पार्टीको तर्फबाट पनि विपक्षी दलको चाहिँ भूमिकामा हामी चुकेका पनि होलौँ। त्यसलाई चाहिँ म प्रतिवाद चाहिँ म गर्दिनँ। तर विषयहरू उठ्दै नउठेको पनि चाहिँ होइन। हामीले यो कोभिड-19 को चाहिँ कोरोनाको संक्रमणको चाहिँ मुद्दामा चाहिँ पार्टीले एउटा समिति बनाएर नै सरकारलाई पटक ध्यानाकर्षण चाहिँ गर्ने र जनताको चाहिँ जीवन र जीविकाको चाहिँ रक्षा गर्ने तर्फ चाहिँ घचघच्याउने काम चाहिँ गरिराखेको चाहिँ छ। सरकारले चाहिँ भ्रष्टाचार जन्य चाहिँ जुन घटनाहरू चाहिँ घटेका चाहिँ छन्, तपाईलाई चाहिँ अत्यन्तै जीवन रक्षाका चाहिँ औषधिहरू चाहिँ उपकरणहरू खरिद गर्दा पनि चाहिँ भइराखेको चाहिँ अनियमितताका चाहिँ मुद्दाहरूलाई चाहिँ नेपाली कांग्रेसको तर्फबाट विपक्षी दलले नउठाएको भनेको चाहिँ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो चाहिँ एउटा स्वतन्त्र चाहिँ छानबिन गर्ने निकाय चाहिँ सत्ताको छायामा पर्नु हुँदैन। हाम्रो न्याय प्रणालीमा चाहिँ सत्ताको चाहिँ राप त्यसको चाहिँ दबाव र प्रभाव चाहिँ पर्न थालेको चिन्ता चाहिँ विपक्षी दलको चाहिँ हैसियतले कांग्रेसले नउठाएको होइन। प्रधानमन्त्रीको कार्यशैली चाहिँ स्वेच्छाचारितातर्फ चाहिँ उन्मुख छ भनेर चाहिँ नभनेको होइन। र यो दुईटा कैँचीमा चाहिँ जसरी दुईटा चाहिँ धार हुन्छन्, प्रधानमन्त्रीको कार्यशैली स्वेच्छाचारिता, सबै अधिकार आफूमा केन्द्रित गर्ने, सबै संस्थाहरू चाहिँ कमजोर हुने, प्रधानमन्त्री एक्लै बलियो हुने, प्रधानमन्त्रीको यो प्रवृत्ति पनि घातक चाहिँ छ। अनि अर्कोतर्फ प्रधानमन्त्रीलाई एउटा पार्टीको चाहिँ कठपुतली चाहिँ बनाउने ढङ्गको सोच र व्यवहार सत्तारूढ चाहिँ दलभित्र जुन हामी देख्छौँ सुन्छौँ, यो पनि उत्तिकै घातक चाहिँ छ। त्यसैले मैले यो परिस्थिति आउनुमा त कहीँ न कहीँ यहाँहरू पनि जिम्मेवार त हुनुहुन्छ नि, होइन? प्रधानमन्त्रीलाई त्यो आत्मबल बढ्ने अवस्था आउनको लागि त यहाँहरू पनि जिम्मेवार कतै न कतै त देखिनुहुन्छ। यदि यहाँहरू अलिकति मैले अघि पनि भने बलियो भइदिएको थियो भने त्यो आत्मबल सम्भवतः उहाँ आउने थिएन होला, होइन? अब 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्रीको दम्भ र चाहिँ आफैलाई नपरिकन सम्माननीय प्रधानमन्त्रीजीको एकलौटी निर्णय गर्ने, परामर्श नगर्ने, आफू बलियो हुने, संस्थाहरू चाहिँ कमजोर भए हुन् भन्ने जुन प्रवृत्ति हो, त्यो चाहिँ सत्तारूढ दलका नेताहरूले आफ्नो पार्टीको राजनीतिमा यो प्रवृत्तिको चाहिँ घातक छाया परेपछि मात्रै सतर्क हुनुभयो। हामी प्रतिपक्षी दलले यो कुरा उठाउन्जेलसम्म चाहिँ उहाँहरू पनि रमिते भनेर प्रधानमन्त्रीको यो प्रवृत्तिलाई हौसला प्रदान गर्ने चाहिँ काम गर्नुभयो। जब पार्टीको आन्तरिक राजनीतिमा प्रधानमन्त्रीजीको यो शैलीले पार्टीको राजनीतिमा चाहिँ एउटा दुरूहता थप्न थाल्यो, अहिले उहाँहरूको प्रतिक्रिया आएको छ। त्यसैले यसलाई कम्पेयर गर्नुहोस् चाहिँ श्रीकृष्णजी। अहिले प्रचण्डजीले चाहिँ प्रधानमन्त्रीमाथि आरोप लगाउनु भयो तपाईको राष्ट्रवाद, खोक्लो राष्ट्रवाद। यो कांग्रेसले चाहिँ लामो समयदेखि भन्दै आइराखेको कुरा छ। आर्थिक अनियमितता र भ्रष्टाचार चाहिँ संरक्षित भयो सत्ताबाट भन्ने आरोप लगाउनु भएको छ। कांग्रेसले लगातार यो मुद्दालाई चाहिँ उठाइराखेको चाहिँ मुद्दा हो। कांग्रेसले भन्यो प्रधानमन्त्रीको चाहिँ कार्यशैली स्वेच्छाचारी प्रवृत्तिको चाहिँ छ, आफै एकलौटी निर्णय गर्नुहुन्छ, संसदको उपेक्षा गर्नुहुन्छ, न्यायपालिकाको उपेक्षा गर्ने, संसदीय समितिहरूको उहाँ र उहाँका मन्त्रीहरूले उपेक्षा गरिराखेको हामीले देख्यौँ भनेर भन्यो। यो उपेक्षा गर्ने प्रवृत्तिलाई चाहिँ उहाँहरूले आफूलाई नपरुन्जेलसम्म चाहिँ हौसला प्रदान गर्नुभयो, थपडी बजाउनु भयो। अहिले उहाँहरू भन्दै हुनुहुन्छ कि परामर्श नगर्ने, एकलौटी गर्ने प्रवृत्ति देखियो। त्यसैले यो जे भए पनि यसको दोषारोपण चाहिँ नै हामीले एकअर्कालाई गरेर होइन। म के देख्छु भनेदेखि नेकपाले प्राप्त गरेको चाहिँ 2074 सालको निर्वाचनमा प्राप्त गरेको जनताको जनमतको चाहिँ अत्यन्त ठुलो अपमान चाहिँ भइराखेको छ। अहिले उहाँहरू दुईटै प्रवृत्तिको चाहिँ कारणले र चाहिँ तपाईलाई संविधानका संरचनाले प्रधानमन्त्री संस्थाको रूपमा प्रधानमन्त्री पदको चाहिँ गरिमा र भूमिका चाहिँ
जोखिममा पर्दै गएको छ। संविधानका थुप्रै महेश आचार्यजी ठिक छ। अब यी तमाम विषयमा यहाँले सङ्केत गरिसक्नु भयो, यहाँहरूले भनेको कुरा लगभग अब हाम्रो दर्शकले पनि बुझ्नुभयो होला। अब यहाँहरू पनि यति बेला महाधिवेशनको चटारोमा हुनुहुन्छ, यहाँ एउटा जिम्मेवार नेता भएको हिसाबले मैले यो संवादमा तपाईँसँग तपाईँको पार्टीको महाधिवेशनको विषयमा सोध्नै पर्ने हुन्छ। अब पटक पटक कार्यतालिका परिवर्तन गर्दै पछिल्लो कार्यतालिका अनुसार फागुनमा यहाँहरूले महाधिवेशन गर्छौँ भन्दै आइरहँदाखेरि अब फागुन 7 गतेबाट यहाँहरूको महाधिवेशन सुरु होला अनि नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाउला? म चाहिँ केही समस्याहरू महाधिवेशनलाई हामीले भनेको जस्तो फागुनमा सम्पन्न गर्नका निम्ति के आधारभूत तयारीका समस्याहरू चाहिँ पार्टीभित्रमा देखिराखेको छु। त्यो भनेको भनेदेखि पार्टीको क्रियाशील सदस्यता वितरण गर्ने, पुराना क्रियाशील सदस्यताको नवीकरण गर्ने चाहिँ जुन एउटा रुटिन काम थियो, दैनन्दिनको काम चाहिँ थियो, त्यो चाहिँ कामलाई र त्यो कामसँग जोडिएका समस्याहरूलाई चाहिँ त्यसको थुप्रो लगाएर चाहिँ अहिले हामी पार्टीमा चाहिँ बसेको चाहिँ छौँ र त्यसको निराकरण गर्न सकिराखेको चाहिँ छैनौँ। र हाम्रो पार्टी केन्द्रले चाहिँ यो विषयलाई चाहिँ समयमै निराकरण गर्न नसकेको कारणले चाहिँ महाधिवेशनको चाहिँ तिथि मिति धरापमा पर्दै आएको चाहिँ छ। र फेरि तोक्नु पर्ने भयो, पछिल्लो बैठकमा हामीले चाहिँ त्यही कारणले सभापतिजीलाई घचघचायौँ। अब चाहिँ 27 जना साथीहरूले चाहिँ समयमा महाधिवेशन सम्पन्न गर्नका निम्ति विधि विधानको पालना, निर्णयहरूमा चाहिँ देखिएका कमी कमजोरीहरू त्रुटिहरू कहाँ छन् भनेर चाहिँ सभापतिजीको ध्यानाकर्षण गर्दै हामीले चाहिँ केन्द्रीय कार्य समितिको बैठकको चाहिँ माग पनि गर्यौं। केन्द्रीय कार्य समितिको बैठक बस्यो र त्यसमा हामीले के सहमति गर्यौं भने मङ्सिर मसान्तभित्र क्रियाशील सदस्यता जुन चाहिँ महाधिवेशन सम्पन्न गर्नका निम्ति प्रतिनिधि चयन गर्नका निम्ति चाहिँ आधारभूत चाहिँ एउटा तयारी हो, त्यसलाई चाहिँ यो मङ्सिर मसान्तभित्र पुरा गर्नुपर्दछ भन्ने चाहिँ सीमारेखा हामीले तय गरेको चाहिँ छौँ। यो 14औं महाधिवेशनले गर्ला, त्यो खोजी गर्न सक्ने ल्याकत राख्ला कि या पुरानै नेताहरूलाई दोहोर्याउने हो? होइन, त्यो ल्याकत चाहिँ छ हाम्रो पार्टीमा, त्यो चिन्ता र त्यो चिन्तन पनि चाहिँ छ। तर तपाईले भनेको जस्तो हाम्रो पार्टी पनि केही रोगहरूबाट चाहिँ ग्रसित चाहिँ छ। गुटको राजनीति जब उत्कर्षमा पुग्छ न्यौपानेजी, मानिसहरूको चाहिँ विवेक चाहिँ बन्दी हुने अवस्था चाहिँ हामी चाहिँ गुटको चाहिँ दासत्वमा चाहिँ हामी चाहिँ बाँधिन्छौँ र स्वतन्त्र विवेक चाहिँ हाम्रो चाहिँ हराउने चाहिँ हुन्छ। त्यसैले मेरो चाहिँ अपिल छ, मेरो आग्रह चाहिँ छ देशभरिका काङ्ग्रेसजनहरूलाई चाहिँ गुटको आँखाबाट मात्रै हेर्ने प्रवृत्तिबाट चाहिँ यतिखेर देशलाई जोगाउने प्रयोजनको निम्ति हामी निस्कन चाहिँ जरुरी छ। पार्टीको मात्रै कुरा भएन, यहाँ प्रजातन्त्रको मात्र कुरा भएन, यहाँ देशको अस्तित्वको मुद्दा पनि चाहिँ जोडिएको चाहिँ बेलामा हामी कति गुटको प्रतिस्पर्धामा चाहिँ हामी रहन्छौँ। त्यसैले यो गुटको राजनीतिले चाहिँ क्षमता भएका चाहिँ साथीहरू, नयाँ पुस्ताका चाहिँ साथीहरू, प्रतिभा, जोश, जाँगर त्यो चाहिँ फक्रिएर चाहिँ आउनका निम्ति चाहिँ असहज परिस्थितिको निर्माण भएको छ। हामी सबै गुटका बन्दी भएका चाहिँ छौँ, हाम्रा स्वतन्त्र अभिव्यक्तिहरू चाहिँ दमित भएका चाहिँ छन्। त्यसैले यो परिस्थितिबाट चाहिँ जोगाएर हामीले महाधिवेशनलाई एउटा चाहिँ जीवन्त मुद्दामा चाहिँ हाम्रो चाहिँ बहस केन्द्रित गराउने, सत्ता राजनीतिको चाहिँ जुन द्वन्द्व छ त्यसबाट सिर्जना भएको चाहिँ द्वन्द्वबाट देशलाई चाहिँ निकाल्ने र हामी सबैले नसोचेको एउटा अनपेक्षित चाहिँ सङ्कट कोरोनाको, तपाईलाई चाहिँ इन्डिया र चाइनाको बीचको बढ्दो द्वन्द्वको चाहिँ चक्रव्यूहमा चाहिँ नेपाल पर्न सक्ने खतराबाट र शिथिल हुँदै गएको हाम्रो अर्थतन्त्र, वर्षौं लगाएर चाहिँ एउटा निर्माण भएको अर्थतन्त्रको संरचना, हाम्रा भौतिक पूर्वाधारहरू, हाम्रा वित्तीय पूर्वाधारहरू, जनशक्तिको चाहिँ पूर्वाधारहरू चाहिँ हाम्रो ह्युमन क्यापिटलको चाहिँ जुन रिसोर्सहरू चाहिँ छ, लाखौंको संख्यामा चाहिँ मानिसहरूको पलायन अहिले पनि भनेपछि यी तमाम समस्याहरूलाई बुझ्न सक्ने र यसमा चाहिँ त्राण दिन सक्ने नेतृत्व खोजेको छ मुलुकले पनि र कङ्ग्रेसले पनि त्यस्तै नेतृत्व ल्याउँछ र त्यसका लागि तपाईहरुको भूमिका प्रभावकारी रहन्छ र यहाँहरू पनि यो र त्यो गुटमा पछाडि नलागिकन महाधिवेशनले चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ नेतृत्व खोज्ने पहल हुनेछ भनेर बुझ्न सकियो हैन? एकदम यही बाटो हो कांग्रेसको निम्ति। कांग्रेसको महाधिवेशन केवल आफ्नो पार्टी भित्रको चाहिँ अंकगणित मिलाएर, संख्या मिलाएर चाहिँ पदमा जाने नेताहरूको चाहिँ चयन गर्ने चाहिँ विषय बन्न सक्दैन यसचोटिको चाहिँ महाधिवेशन। यसचोटिको महाधिवेशनले राष्ट्रिय राजनीतिको यो संकटलाई समाधान गर्ने नेतृत्वको
चाहिँ खोजी गर्नुपर्ने छ। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद नेपालीजी। हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो पटक सत्ता साझेदारी दलसँग प्रतिपक्षी दलको साँठगाँठ अनि सँगसँगै उसको आसन्न 14औं महाधिवेशन र महाधिवेशनले ल्याउने नयाँ नेतृत्व कस्तो हुनुपर्छ यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका एकजना नेता पूर्व अर्थमन्त्री महेश आचार्य। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।